नमस्ते हिमालय टेलिभिजनको दैनिक प्रस्तुति समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा तपाईँ सबैलाई स्वागत छ म अनन्त वाग्ले दर्शकहरू भोइस अफ नेपाल सिजन थ्रीले च्याम्पियन पाएको छ विनर आज हामीले स्टुडियोमा निम्त्याएका छौँ किरण गजमेर धेरै समयको मेहनत धेरै समयको प्रतिस्पर्धा पछि एउटा क्रिम प्रोडक्ट निस्किएको छ नेपाली म्युजिक इन्डस्ट्रीमा किरण गजमेर आउनुहोस् उहाँलाई स्वागत गरौँ किरणजी स्वागत छ तपाईँलाई थ्याङ्क यू सो मच र अहिले हामीलाई so हिमालयन टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण श्रोता दर्शक यहाँहरूलाई नमन गर्न चाहन्छु स्टार्टिङ क्वेसनको स्टार्टिङ चाहिँ यो ट्रफीबाटै गर्न चाहन्छु यो लामो समयको एउटा प्रतिस्पर्धा लामो समयको मेहनत हजुर जसको यो पाउनु एउटा ड्रिम हुन्छ त्यो ड्रिम एचिभ भएको छ धेरै कन्टेस्टेन्टलाई डेढ भन्दा बढी कन्टेस्टेन्टलाई पछि पार्दै यो एउटा ट्रफी जित्न सफल हुनुभएको छ अरू कुरा हामी पछि गरौँ तर यो ट्रफी हातमा पर्दा कस्तो अनुभव भयो सुरुमा त त्यस्तो धेरै ठुलो सपना केही लिएर आएको थिएन मैले होइन टिभीमा देखिन पाएँ हुन्थ्यो जसलाई हामीले आइडल मानेर हेरिरहेको स्रष्टाहरू <starts> <laughs> <यही> जस्तै <laughs> टिभीमा आएर गाउन पाए हुन्थ्यो देखिन पाए हुन्थ्यो भन्ने एउटा सपना थियो सो यहाँ आउँदै गर्दाखेरि विनरै भन्छु यो टाइटलको लोभ चाहिँ थिएन <laughs> तर आउँदै गएपछि ब्लाइन्ड एडिसनबाट नै मलाई अब म लक्की ठान्छु एकदमै <laughs> रुचाइदिनु भयो दर्शक श्रोताले सो त्यसपछि बिस्तारै बिस्तारै ब्याटल नकआउट हुँदै अब एउटा मान्छेको नेचर त हो लोभ बढ्दै गयो अझै अर्को राउन्ड पुग्न पाए हुन्थ्यो यहाँबाट अझै माथि पुग्न पाए हुन्थ्यो होइन so, सो गर्दै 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 सम्पूर्ण श्रोता दर्शकको माया हो होइन त्यही मायाले गरेर आज यो ट्रफीको हकदार मलाई लायकको सोचेर तपाईँहरूले यो ट्रफीको हकदार बनाइदिनु भएको छ सो so, एकदमै धेरै खुसी छु यहाँहरू सम्पूर्णप्रति म आभारी पनि छु थ्याङ्कफुल छु र साथ त्यसको साथसाथ अलिकति ठुलो जिम्मेवारी मैले मेरो काँधमा चाहिँ वहन गरेको फिल गरेको छु so, सो यस्तै छ मिक्स फिल छ भनौँ न यो ट्रफी को लागि धेरैले प्रयास गर्नुभयो तपाईँले जित्नुभयो प्रोग्राम सिद्धि लेट नाइट प्रोग्राम सिद्धिएको थियो बाह्र बजेभन्दा पछाडि झन्डै साढे बाह्र बजे पछाडि यो ट्रफी लिएर होटलमा गएपछि के भयो होटलमा जानुभन्दा अगाडि त अब तिनीहरू स्टुडियोमै पनि होइन सबैले कङ्ग्रेचुलेसन्स भन्ने विसेसहरू दिने फोटोसुट फोटोसुटहरू भयो अनि त्यहाँदेखि हाम्रो अब अन्य रहेको सबैजना बाह्रजनै कन्टेस्टेन्ट्सहरू पनि आउनु भएको थियो उहाँहरूसँग पनि यो ह्याप्पिनेस सेयर गऱ्यौँ होइन सो होटलमा गइसकेपछि सुरुमा त यता अब रातको झन्डै साढे तिन बजेको थियो बिहान अनि रवि र म चाहिँ सँगै बस्छौँ एउटै रुममा अनि रविलाई एकचोटि यो जुन एउटा गोल्डेन मुमेन्ट हो होइन म एक्चुली लाइभ जान्छु फेसबुकमा र सबै श्रोता दर्शकलाई यू भन्छु तिमीले पनि जोइन गर भन्ने सल्लाह भयो अनि एकछिन लाइभ पनि गएँ म फेसबुकमा अनि mm -hmm. यो खुसीलाई मैले सम्पूर्ण मेरो भगवान रूपी दर्शकहरूलाई मैले सेयर गरेँ अनि उहाँहरूलाई थ्याङ्क थ्याङ्क यू दिएँ यस्तै यस्तै चिजहरू भयो सुत्नु कति बजी सुत्नु भयो निद्रा लागेन <laughs> आँखाहरू अहिले पनि सुनिरहेछ निन्द्रा एकदमै लागेन धेरै मेसेजेसहरू होइन विसेसहरू शुभकामना पठाउनु भएको थियो माया गर्ने मानिजनहरूले सो जस बिहान फाइभ जस्तो भएको थियो सुत्दाखेरि चाहिँ भनेपछि अहिले हामी यो बिहानको समयमा यो प्रोग्राम रेकर्ड गरेका छौँ सुत्नु पाँच बजेपछि सात बजीसम्म दुई घन्टाभन्दा धेरै सुत्नु पाउनु भएको छ हजुर तर यो जायज पनि छ किनभने एउटा बिकज एउटा ठुलो एचिभमेन्ट हो र त्यो यसमा अब निन्द्रालाई चाहिँ एचिभमेन्टले खान्छ नै हो एक्ज्याक्टली अब निन्द्रा भनेको त छँदैछ सबभन्दा ठुलो कुरो त यो एक्साइटमेन्ट यो यो म प्रतिको जिम्मेवार होइन जुन मैले बहन गरिरहेको छु अब अब फर्दर करियरमा त्यसले गर्दा पनि धेरै सोचाइहरू पनि आयो साथीहरूसँग सजेसन्सहरू होइन साथीहरूको प्रतिक्रियाहरू लिएँ यस्तै चिजहरूले गरेर चाहिँ निन्द्रा भनेको त अब सुत्न त छँदैछ कतिको चेन्ज पाउनुभयो ब्लाइन्ड अडिसनमा आएको किरण र विनर भइसकेपछिको किरणमा आफूमा कतिको चेन्ज पाउनुभयो एउटा भोइसको चेन्ज पनि कुरा गर्नु आफ्नो भोइस म्युजिक करियरको र त्यसपछि आफ्नो व्यक्तिगत रूपमा पनि कतिको चेन्जहरू भए मैले चाहिँ अब त्यस्तो खासै चेन्ज भनेर चाहिँ त्यस्तो फिल चाहिँ गरेको छैन होइन तर मेरो गायकीमा म आफूलाई पनि फिल हुन्छ जसरी मैले ब्लाइन्ड अडिसनमा आएको थिएँ त्यसपछि चाहिँ मैले मैले त्योभन्दा अगाडि त्यसरी म्युजिक क्लासहरू होइन गुरु कसैलाई थापेको थिइनँ सो लकिली मैले मेरो आदरणीय गुरुज्यू करण राज कार्कीज्यूलाई मैले गुरु माने उहाँबाट सिकेँ त्यस पछाडि ब्लाइन्ड अडिसन पछि टिम प्रमोदमा गइसकेपछि आदरणीय कोच प्रमोद खरेलज्यू अनि हाम्रो एडभाइजर आदरणीय भानुभक्त ढकालज्यू उहाँहरूको गाइडेन्समा उहाँहरूको कोचे कोचिङमा चाहिँ यो धेरै चिजहरू मैले धेरै नै म यहाँ थिएँ भने अहिले म अलिकति होइन मेरो सिङ्गिङ वाइज पनि ममा सङ्गीतको संस्कार पनि धेरै विकास भएको मलाई आफूलाई पनि फिल हुन्छ र गाउँ गायकीमा पनि पहिलाभन्दा धेरै केही राम्रो गर्न सकिरहेको हो कि जस्तो फिल हुन्छ सो so, विनर बन्नु र पहिला यहाँनिर लाइनरेसन दिँदाखेरिको चाहिँ मैले त्यस्तो खासै डिफरेन्स चाहिँ केही फिल गरेको छैन अब हिजो मात्रै ट्रफीको हकदार भएको छु mm -hmm. अब फर्दर राउन्डमा अभियसली जिम्मेवार मैले बहन गरेको छु मलाई धेरै ठुलो यो यो जुन भोइस अफ नेपालको जुन गरिमा गरिमामय त्यो एउटा ओजन छ नि mm -hmm. त्यसलाई चाहिँ जस्टिस गर्नलाई मैले धेरै मिहिनेत गर्नुपर्छ होइन धेरै मैले आफूलाई परिमार्जन गर्नुपर्छ सो त्यसैमा लागि पर्नेछु मिहिनेत गर्नेछु हेरौँ हेरौँ अब कहाँसम्म होइन कहाँसम्म पुग्छु कतिसम्म सक्सेस हुन्छु तर सङ्गीतमा निरन्तर आजीवन एकदमै अनुशासित भएर mm -hmm. जिम्मेवारी बहन गर्नेछु तपाईँको <laughs> व्यक्तित्व यति शालिन छ कि अब बोलीमा पनि मिठास म्युजिक इन्डस्ट्रीमा लागेको मान्छेमा बोलीमा मिठास त पक्कै पनि हुन्छ किनभने एज अ भोकल भोकलिस्ट भएर <coughs> गीत गाइरहँदा यो करियर स्टार्टिङ गर्दा यो करियर चाहिँ अब, अब म्युजिक स्टार्ट गर्छु भनेर तपाईँलाई कहिलेदेखि लाग्यो र त्यो म्युजिक स्टार्टिङदेखिको जर्नी भोइस अफ नेपालको डिजिटल अडिसनसम्म आउँदा चाहिँ कस्तो रह्यो मेरो मैले त्यो गाउँछु म अब सिङ्गरै बन्छु भन्ने रियलाइजेसन चाहिँ खासै म प्लान कहिले पनि गर्दिनँ एउटा कुरा त होइन म अब यो गर्छु भोलि यो गर्छु यस्तो मेरो कहिले पनि खासै प्लानिङ हुन्छ एट द मोमेन्टमा म बाँच्ने खास mm -hmm. मान्छे हो थोरै म अलिकति भावनामा बग्ने मान्छे so, पनि हो होइन सो त्यो हिसाबले चाहिँ बच्चैदेखि गाएर आएको मैले mm -hmm. स्कुल मेरो क्लासेसहरूमा बच्चा सानो हुँदादेखि गाउँदै गाउँदै आएको क्लासेसहरूमा टिचर्सहरूले गाउनु लाउनु हुने होइन mm -hmm. अनि एकदमै तारिफ गर्नुहुन्थ्यो चक्लेट्सहरू दिने होइन mm -hmm. कपीहरू दिने पेनहरू दिने अनि त्यस्तो चिजहरूले मलाई mm -hmm. अब इनफ्याक्ट खासमा मेरो फ्यामिलीमा पनि अब मेरो हजुरबुवा चाहिँ mm -hmm. मारुनी गीतहरू गाउने मादलहरू बजाउने अनि mm -hmm. सङ्गीतको त्यो धुनहरू गुन्जिरहने क्या घरमै मेरो दाजुहरू काकाहरू पनि सङ्गीतमा जस्तो माहौल चाहिँ बच्चैदेखि थियो फ्यामिलीमा पनि त्यो हिसाबले चाहिँ बजेदेखि त्यो प्रभाव पर्दै पर्दै त्यो छाप पर्दै पर्दै आयो जस्तो लाग्छ र पछि गाउँदै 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 गर्दाखेरि मैले म एकदमै लक्की फिल पनि गर्छु शरणार्थी शिविरमै हुँदाखेरि मैले बाल गीत होइन गाउने अवसर मिल्यो क्या म एकदमै सानो छँदा अनि त्यो चिजहरूले नै प्रेरणा दियो प्रेरित गर्यो जस्तो लाग्छ पछि अब अब एउटा बाध्यता भनौँ या हाम्रो अब सिचुएसनले गर्दा अमेरिका पुग्नु पऱ्यो अमेरिका पुगेपछि चाहिँ झन् यो म्युजिकलाई मेरो इन्ट्रेस्ट मेरो स्किल्सलाई uh, होइन संसारभर विश्वभर छरेरको हाम्रो आफन्तजनहरूमा पुग्नलाई चाहिँ प्लेटफर्महरू अब हुन्छ नि गीतहरू सङ्गीतहरू निकाल्न त मेन त अब फाइनेन्सियली स्ट्रङ हुनु पऱ्यो होइन oh. अब त्यहाँ पुगेपछि चाहिँ अझ धेरै हामीलाई मद्दत पुग्यो क्या गीतहरू गर्न अनि त्यो हिसाबले यही नै राइट टाइम हो म मैले चाहिँ अब आफूलाई सिङ्गरै बन्छु भनेर रियलाइज गरेको चाहिँ गरे त्यस्तो खासै त्यही सानो सानो बच्चाइदेखिको कुराहरूले चाहिँ म्युजिक चाहिँ सिक्नु तपाईँले नसिकन नै यहाँसम्म आइपुग्नु भयो बिचमा भोइस अफ नेपालमा आएपछि चाहिँ सिक्नुभयो हजुर अगाडि चाहिँ आफै रियाज गर्नुहुन्थ्यो हजुर मैले त्यो फर्मल क्लासेसहरू नै जोइन गरेको खासै त्यस्तो गरिनँ कहिले पनि तर मैले म धेरै सुन्थेँ क्या मैले मेरो अग्रजहरू जस्तै नेपाली म्युजिक इन्डस्ट्रीको धेरै दिग्गज कलाकारहरूदेखि अहिले मैले अहिलेसम्म पनि फलो गर्छु सु, सबलाई सुनेको छु कसै न कसैबाट उहाँहरूबाट एउटा न एउटा गुणहरू मैले लिएको छु जस जति सुन्यो त्यही चिजहरू चाहिँ धेरै सुनेको चिजहरू चाहिँ आफ्नो घाँटीबाट आफ्नो कला मार्फत बाहिरी देखिन्छ जस्तो लाग्छ क्या सुनेको चिज सो त्यही नै हो मैले सुन्दै दे आएँ धेरै सिक्दै आएँ तर फर्मल क्लासेस चाहिँ मैले यहाँ आएपछि भोइसकै लागि आएको आएपछि चाहिँ मैले क्लास जोइन गरेको अब लिने प्लान छ स्योर अभियसली मैले यहाँ हुँदा त अब पर्सनल सरसँगै गएर सिक्छु होइन mm -hmm. उहाँकै क्लासमा mm -hmm. उता अब घर फर्किएपछि के अब केही महिना उता रहँदाखेरि पनि अनलाइन क्लासेस अहिले त अब सहज छ नि yeah. त सो mm -hmm. त्यो विभिन्न सुविधाहरू हुँदाखेरि चाहिँ अनलाइन मार्फत सिक्ने यो चाहिँ जारी रहन्छ जा. एउटा क्लास जोइन नगरेको म्युजिक चाहिँ व्यवहारिक रूपमा मात्र सिकिरहेको मान्छे तपाईँ ब्लाइन्ड अडिसनमा आउँदै आउने, आउने बेलासम्म एक्सपेक्टेसन मेरो केही पनि थिएन पनि भनिसक्नु भएको हजुर हजुर जति जति नजिकै जान्छ भनौँ ब्लाइन्ड अडिसन पार गरेपछि एउटा आशा पनि जाग्यो यो पनि भनिहाल्नु भयो मैले तपाईँकै शब्दहरू रिपिट गरेको छु त्यो बेलामा मैले जित्छु जस्तो लागेको थियो कि किनभने धेरै क्लास गर्नुभएको रियाज गरिराख्नु भएको दिग्गज दिग्गज कन्टेस्टेन्टहरू भएको थियो कति एक्सपेक्टेसन थियो सुरुको फेजमा ब्लाइन्ड अडिसन पार गर्दै गर्दा सुरुमा त मलाई पहिलो त्यो ब्लाइन्ड अडिसनको लागि कल आउँदाखेरि नै एकदमै नर्भस भए भएको थिएँ म किनभने मलाई एकदमै ठुलो प्रेसर थियो नि त म उहाँबाट एक्लै आएको छु मतलब आउँदाखेरि त अब मेरो मलाई यहाँसम्म होइन Uh, पहिलोचोटि थियो काठमाडौँ आएकै पनि अनि mm -hmm. दाजु आउनुभएको थियो अम्बर सुब्बाज्यू mm -hmm. मलाई यहाँनिर यहाँसम्म ल्याउन अनि अलिकति कम्फोर्टेबल हुन्छ भनेर अनि अडिसन हुनुभन्दा अगाडि नै दाजुको पर्सनल कारणले गर्दा फर्किनु पर्ने भयो अनि mm -hmm. एक्लो एक थिएँ क्या म mm अनि -hmm. अझ त्यो ब्लाइन्ड अडिसनमा स्टेजमा अब पस्दै गर्दाखेरि यति धेरै प्रेसर अब त्यत्रो मैले मेरो विदेशमा रहनुभएको स्पेसल्ली अब म जहाँबाट बिलङ्स गर्छु मेरो कम्युनिटी होइन भुटनिस कम्युनिटी नेपालदेखि ने देशदेखि बाहिर बस्नुभएको सम्पूर्ण नेपाली भाषी नेपाली जातिहरूको प्रतिनिधि प्रतिनिधि एउटा पात्र भएर आइरहेको थिएँ म होइन mm -hmm. अनि मैले उहाँहरू सबैलाई सम्झेँ ओहो मेरो ममा त्यो ठुलो एउटा जिम्मेवारी छ प्लाइन अटिसनमा चेयरै घुमेन अन्त म त के गर्ने होला mm -hmm. त्यो प्रेसर अनि एकदमै नर्भस भएर म एकदम मेरो बडी नै सेक भइरहेको थियो मैले अनि आफूलाई बाहिर स्टेज चढ्नुभन्दा अगाडि सो सम्झेँ सबैलाई मेरो अग्रजहरू मेरो सिनियर्सहरू होइन मेरो हजुरबा हजुरमा स्वर्गमा हुनुहुने होइन मेरो बाबा मम्मी सबैलाई सम्झेर चाहिँ म स्टेज चढेको थाहा छ अनि जस डरसँगै एकदमै नर्भस हुँदा हुँदै गाएँ तर चारै चेयर पनि टर्न हुनुभयो एकदमै भाग्यमानी फिल गरेँ र त्यो मुमेन्ट चाहिँ मलाई अझै पनि सपना जस्तो लाग्छ क्या हो मैले कसरी गाएँ के गाएँ एकैचोटि गीत सकेपछि कोचेसहरूसँगको इन्टरेक्सन गरेको था चाहिँ थाहा छ mm होइन -hmm. so, सो त्यो हिसाबमा लकी फिल गर्छु मलाई सरस्वती माताको दिन सम्पूर्ण मलाई माया गर्नुहुने श्रोताहरूको त्यो अनसिन रूपमा त्यो ब्लेसिङ्स पनि हो जस्तो लाग्छ so, सो लाइन अडिसनबाट माथि भोइसमा इन भएपछि विनरै बन्छु भन्ने त्यस्तो त्यस्तो ती एक्सपेक्टेसन चाहिँ थिएन मलाई सुशील नेपाल सरले करिब करिब पन्ध्र मिनट चाहिँ Uh, किरण वा तारा भनेर कस्तो फिलिङ्स थियो भित्र एकदमै ढुकढुकी धेरै थियो डर थियो होइन मैले अघि नै बहिनी भने जस्तै मेरो मात्रै सपना थिएन यो <laughs> तर मैले यो भन्दै गर्दाखेरि विनरै हुनुपर्छ ट्रफीकै ट्रफी नै होल्ड गर्नुपर्छ भन्ने मेन्टालिटीमा पनि थिएन हामी टप टुवेल्भमा जति आएको छौँ सबै एक सय एक होइन mm -hmm. कोच आफ्नो चारवटा टिम चारवटा आदरणीय कोचहरूले चाहिँ उहाँहरूको टिममा हामीलाई बेस्ट अफ दि बेस्ट भनेर ल्याउनु भएको र श्रोता दर्शकलाई ल ला अझ अब तपाईँहरूको हातमा छ जसलाई विनर बनाउनुहुन्छ भनेर सुम्पिनु भएको हो नि त दर्शक श्रोतामा सो त्यो हिसाबले चाहिँ हामी बाह्रैजना विनर हो र पनि एउटा भोइस अफ नेपाल सिजन थ्री भनेको एउटा इतिहासमा लेखिने कुरो सबैलाई इच्छा त हुन्छ सो mm -hmm. so, मलाई पनि त्यो इच्छा थियो र सबैलाई सबैले गर्नुभएको माया हुन्छ नि त्यति धेरै प्रेरणा सद्भाव दिनुभएको थियो त्यसको लागि चाहिँ म विनरै बनेर एउटा पेब्याक गरौँ होइन भन्ने लागेको थियो सो एकदमै डर थियो ढुकढुक भइरहेको थियो होइन चक्कर चलिरहेको थियो हल्का फेरि मैले चाहिँ खाना पनि नखाइ बसेको थिएँ रिजल्ट जे हुन्छ त्यस पछाडि मात्रै खाना खान्छु भनेर बसेका थिएँ एकदमै डर थियो फाइनल्ली uh, नाम एनाउन्स हुँदाखेरि खुसी लाग्यो तर तपाईँलाई हामीले टिभीमा स्क्रिनमा देख्दा चाहिँ uh, म नभएर तारा भए पनि फाइन भन्ने जस्तो त्यो एउटा चाहिँ देखिरहेको थियो म मेन्टली प्रिपेयर्ड पनि थिएँ हामी चारजना मध्ये जो भए पनि हुन्छ भनेर हामी होटलमै हुँदा पनि सल्लाह गरिरहन्थ्यौँ होइन फेरि त्यो बन्डिङ पनि राम्रो भएको छ सबैसँग अनि जे होस् चारजनामा जो भए पनि हामी ओके छौँ भनेर मेन्टली हामी पहिले नै प्रिपेयर गरेर बसेका थियौँ हजुर यो एउटा भोइस अफ नेपाल चाहिँ तपाईँको लाइफको एउटा टर्निङ पोइन्ट पनि भएछ एक्ज्याक्टली एउटा exactly. जिम्मेवारी थपिएको भन्ने बन भन्नुभएको छ अब सिङ्गिङको धेरै कन्ट्राक्टहरू पनि आउँछ होला प्रोजेक्टहरू आउँछ होला सायद केही हाई पनि केही खुलाउनु मिल्छ भने तपाईँको गीतहरू कहिले रिलिज हुँदैछ Uh, mm -hmm. कस्तो गीत रिलिज हुँदैछ के, के गीत रिलिज हुँदैछ यसको बारेमा जानकारी दिनुहोस् हाम्रो दर्शकहरू चाहिँ प्रतीक्षा गरिराख्नु भएको छ तपाईँको किनभने भोइस अफ नेपालको एउटा च्याम्पियन को गीत चाहिँ सुन्नको लागि तयार किनभने अरू कन्टेस्टेन्टहरूको केही गीत आइसक्यो रविको गीत आइसकेको छ गीत त्यो के छ तपाईँको अब मैले जेस मेरो एक दुईवटा कन्टेन्टहरू अलरेडी रेडी छ होइन मैले आफैले त्यो तयार गरेर राखेको पनि छु होइन सो so, अब चाँडै नै किनभने विनर भइसकेपछि कि थोरै कन्ट्राक्ट अलिक डिफ्रेन्ट केही हुनसक्छ त्यसमा चाहिँ हामी अब बसेर सरहरूसँग म सल्लाह गर्छु कसरी रिलिज गर्ने के गर्ने त्यो हिसाबमा सबै कुरा सहज भएपछि चाहिँ चाँडै नै अब केही दिनमै यहाँहरूलाई मैले मेरो केही गीतहरू चाहिँ ल्याउने छु र फर्दर प्रोजेक्ट्सहरू एकदमै धेरै आएको छ मैले ब्लाइन्ड अडिसनमा मेरो गीत सुन्नु भएपछि नै त्यो बेलादेखि नै मैले धेरै गीतहरू धेरै इभन चलचित्रको गीतहरू पनि होइन अहिले mm -hmm. नेपाली म्युजिक इन्डस्ट्रीमा रुल गरिरहनु भएको लिड गरिरहनु भएको आदरणीय कम्पोजर्सहरू उहाँहरूको नजरमा परेको छु उहाँहरूले गीतहरू अफर गरिरहनु भएको छ सो ती सबै गीतहरूलाई म आफ्नो इमान्दारिताको साथ होइन निभाउनेछु गर्नेछु समयले भ्याएसम्म होइन गर्नेछु र सबैको गीत गाउने गाउनेछु त्यही नै हो त्यति धेरै माया दिनुभएको छ त्यति धेरै ट्रस्ट गरेर गीतहरू अफर गर्नुभएको छ सो म आफू पनि एकदमै मिहिनेत गर्नेछु रिलिज कहिले हुन्छ भन्ने चा। विषयमा चाहिँ चाँडै नै एकदम छिटोभन्दा छिटो चाहिँ म लिएर आउनेछु र सकेसम्म मैले हिजो विदेशको अमेरिकामा बस्दाखेरि पनि एउटा uh, ट्यालेन्ट अटाउँदाखेरि नेपाली गीतै गाएर यस्तै ट्रफी उचालेको थिएँ क्या मेरो स्कुलमा सो so, नेपाली मौलिक मौलिकता झल्किने टाइपको गीतहरू केही आफूमा भएको वेस्टर्न चिजहरूलाई पनि ब्लेन्ड गरेर ल्याउने छु सकेसम्म चाँडो अबको दुई चार दिनमै केही गीतहरू चाहिँ रिलिज गरि नै हाल्नेछु जुन अलरेडी रेडी भएर रे बसेको रे छ कन्टेन्ट हामी सबै त्यो गीतको त्यो भिडियोको त्यो कन्टेन्टको प्रतीक्षामा रहेका छौँ भोइस अफ नेपालमा आउँदाखेरि एउटा बेस्ट मोमेन्ट कुन छ तपाईँको बेस्ट मोमेन्ट भनेर त्यस्तो एउटै छ भनेर चाहिँ म भन्नु सक्दिनँ जस्तो लाग्छ होइन किनभने मैले जो जे सोचेर आएको थिएँ म एक्लो हुन्छु होला त्यहाँनिर किनभने पहिलोचोटि थियो मैले सुरुमै पनि भनेँ नि mm -hmm. चिनेको कोही हुन्न त्यहाँ मलाई एकदम गाह्रो हुन्छ होला भनेर आएको थिएँ तर बिस्तारै बिस्तारै म अझै पनि याद गर्छु मेरो फ्यामिलीबाट म uh, मलाई सबैले विदा गरेर होइन mm -hmm. वेल विस गरेर पठाउनु भएको थियो यता सो त्यो मुमेन्ट त्यो मुमेन्टहरूदेखि आजसम्म आइपुग्दाखेरि यति uh, धेरै यादगार चिजहरू छन् मैले होइन uh, आजसम्म आइपुग्दाखेरि सबै सहज मात्रै छैन यो जर्नी यहाँसम्म mm -hmm. uh, केही uh, रोएर बिताएको रातहरू पनि छन् होइन ने नेपालमा यो यो बसाइमा सो so, सबै चिजहरू त्यो सबै मुमेन्ट्सहरूलाई चाहिँ म आफ्नो मनमा राख्ने छु होइन त्यही मुमेन्ट्सहरूले गरेर चाहिँ भोलिको दिनमा मलाई अझै राम्रो गर्न प्रेरित प्रेरणा मिल्नेछ मलाई त्यो पनि थाहा छ mm सो -hmm. इच so, एन्ड एभ्री मुमेन्ट्सहरू नै मेरो लागि एकदम प्रियसेस छ जस्तो लाग्छ विनरको uh, नाम घोषणा भइसकेपछि त्यो प्रोग्रामपछि परिवारबाट uh, के के उइस आयो महन बाबाले के भन्नुभयो एकदमै धेरै अब बधाई होइन शुभकामना हामीले प्राउड फिल गरेको छौँ एउटा एउटा प्राउड गर्ने मुभमेन्ट चाहिँ तैँले बनाएको छस् भनेर होइन सबैले अहिले पनि अघि भिड भिडियो कलमा म कुरा गरिरहेको गर थिएँ सबैले उहाँनेरि एउटा मनाइरहनु भएको छ यो यो तिहार मनाएको जस्तो मनाइरहनु भएको छ नाचिरहनु भएको छ गाइरहनु भएको छ त्यो हर्षको एउटा मुमेन्ट्स भएको छ मलाई आशीर्वाद बच्चैदेखि गरेर आउनुभएको छ मेरो म्युजिक स्पेसली फ्यामिलीको कुरा गर्ने हो भने उहाँहरूले मलाई मेरो सङ्गीत यो करियरमा कुनै पनि छेकबार कुनै पनि रोकथाम छैन अहिले म अब विगत आठ महिनादेखि छु कुनै पनि प्रेसर कुनै पनि हुन्छ नि एउटा त्यो यो गर्नु गर्नुपऱ्यो यस्तो हुनु हुनुपऱ्यो कि मलाई आफ्नो फ्रिली खुल्ला आकाशमा उड्न दिनुभएको छ म एकदमै थ्याङ्कफुल छु मेरो पेरेन्ट्स मेरो परिवारहरूजनहरू सबैसँग सो एउटा एउटा प्राउडको मुभमेन्ट चाहिँ उहाँले पनि अहिले सेलिब्रेट गरिरहनु भएको छ अब एउटा परिचयको किरण गजमेरको आमा बुबा भनेर भन्नु पाउँदा उहाँले पक्कै पनि प्राउड फिल गर्नुहुन्छ एक्ज्याक्टली हो कतिको चुनौती थपिएको छ अब यो ट्रफी तपाईँ बेस्ट फोर मात्रै भइरहँदा त्यति प्रेसर हुँदैन थियो होला यसले त अलिकति प्रेसर पनि बढाएको छ बेस्ट फोहोर मात्रै होइन अब टप टुवेल्भलाई नै पनि एउटा त्यो प्रेसर छ जस्तो लाग्छ होइन अझ टप फोरलाई ज्यादा होला अझ विनर भएपछि मैले हिजै पनि धेरै अब अग्रज दाजुहरूबाट पनि पाएँ अब भाइ म्युजिकलाई कन्टिन्युटी होला होइन गीतहरू निकालिरहनु होला आफूलाई अपडेट होला त्यो एकदम स्वाभाविक हो र मलाई धेरै प्रेसर पनि छ र मैले त्यो बहन पनि गरिसकेको छु फिल पनि गरिसकेको छु हिजोको दिनमा म केही नहुँदाखेरि होइन म गीत निकाल्दिनँ नगाउँदा पनि हुन्छ भनेर बस्न सक्थेँ तर अब अब त्यो ममा त्यो त्यतिको सहज छैन मैले आफूलाई बार बार आफूले आफूलाई आफ्नै मनलाई पर्छ कि तमा धेरै जिम्मेवारी छ अब गीतहरू निकाल्दाखेरि पनि कस्तो गीत गाउने होइन के गर्ने एउटा जे श्रोता दर्शकलाई यति धेरै माया दिएर यति धेरै आफ्नो गाँस काटेर भोट गरेर चाहिँ होइन मलाई यो ताज मलाई को हकदार बनाउनु भएको छ सो त्यसकै सम्मानको लागि पनि मैले एकदमै धेरै मिहिनेत गरेर राम्रोभन्दा राम्रो गीत नेपाली म्युजिक इन्डस्ट्रीलाई धनी बनाउने काम चाहिँ मैले गर्नुपर्छ भन्ने लागेको छ लाखौँ दर्शक श्रोताहरूले तपाईँलाई भोटिङ गर्नुभयो जिताउनको लागि उहाँको सबैभन्दा ठुलो त छ अर्को हात कोचेसहरूको पनि छ एक्ज्याक्टली कतिको मिहिनेत गर्नु पर्यो यो भोटिङ कलेक्सन गर्नको लागि अझ तपाईँले भन्दा धेरै मिहिनेत त तपाईँको कम्युनिटीले गर्नुभएको थियो उहाँसँग इन्टरेक्ट गर्नको लागि कतिको मिहिनेत गर्नु पर्यो कतिको टाइम दिनु पर्यो मलाई क्याम्पेन बन्न अलिक गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ त्यतातिर गर्नु पनि मलाई एकदमै धेरै खुसी लाग्छ होइन मैले खासमा ब्लाइन्ड अडिसन मेरो पर्फर्मेन्स रिलिज हुने बित्तिकैदेखि नै यति धेरै माया त्यो देखेँ नि मैले त्यसले पनि मलाई धेरै मोटिभेट गर्यो जस्तै ब्लाइन्ड अडिसनको गीत रिलिज भएपछि मैले सोचेकै थिइनँ त्यत्तिकै धेरै माया पाउँछु त्यतिकै धेरै श्रोता दर्शकको मनमा बस्छु भनेर होइन त्यो बेलादेखि नै टी सर्टहरू बनाउने मेरो होइन पिक्चर्सहरू लाएर मार्क्समा मेरो उ गर्ने पिक्चर ट्रान्स पिक्चर ट्रान्स ऱ्यालीहरू होइन त्यो बेलादेखि नै भयो क्या कता कता म देखिरहेको हुन्थेँ अनि नेपालमा मात्रै होइन संसारको विभिन्न ठाउँमा त्यो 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 चिजहरू मैले देखेँ क्या अनि स्पेसली मैले मेरो कम्युनिटीबाट त अब उहाँहरूले धेरै दुःख गर्नुभएको रात दिन नभनिकन काम आफ्नो बिजी स्क्याजललाई होइन बरु काममा छुट्टी मागेर बसेर आदरणीय दाजुहरू दिदीहरू उहाँहरूले धेरै खट्नु भएको छ होइन र मलाई प्रेसर हुन्छ मलाई मनमा एउटा कुनै पनि उसलाई त्यस्तो नराम्रो फिल हो नहोस् भनेर केही पनि मलाई त्यस्तो प्रेसरहरू दिनुहुन्थेन होइन मलाई खालि पोजिटिभिटी मात्रै कुराहरू गरिदिने ताकि मैले फ्रेस आफ्नो पर्फर्मेन्समा exactly. ध्यान दियो एक्ज्याक्टली सम्हाल्छौँ oh, oh, oh. ओ हो हो मलाई त्यस्तो केही कुनै कुराको चिन्ता नलिनु भनेर उहाँहरूले नै खटिदिनु भयो विशेष गरी म यहाँबाट सम्झिन चाहन्छु विगत uh, आठ महिनादेखि ने नेपाल बसिरहेको छु यो नेपाल बसाइलाई सहज बनाउनु हुने भोइस अफ नेपालमा जाँदै गर्दा हामी छौँ भाइको लागि भन्ने आदरणीय दिल्ली अधिकारीज्यू mm -hmm. र इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन इन्टायर फ्यामिली त्यसपछि बामा बुडनिस्ट uh, mm -hmm. अमेरिकन म्युजिक एसोसिएसन उहाँहरूको इन्टायर टिम सँगसँगै अमेरिकामा जहाँबाट म बिलङ्स गर्छु होइन mm -hmm. अमेरिकाको विभिन्न uh, स्टेट्सहरूको त्यहाँको बुडनिज नेपालीज कम्युनिटी उहाँहरू मात्रै नभएर प्रत्येक नेपाली फ्यामिलिजहरू हुनुहुन्छ नि जहाँ जहाँ देश तथा विदेशमा प्रत्येक फ्यामिलीको इन्डिभिजुअल उहाँहरूले मेरो सन्तान हो मेरो मेरो भाइ हो मेरो छोराना हो भनेर चाहिँ उहाँहरूले आफ्नो गाँस काटेर परिवारको खुसी काटेर चाहिँ भोट गर्नु भएको छ होइन सो सम्पूर्ण कम्युनिटीलाई so, सम्पूर्ण संस्थाहरूलाई सम एभ्री इन्डिभिजुअललाई एकदमै धेरै म यहाँबाट सम्झिन चाहन्छु यहाँहरूप्रति म आजीवन ऋणी हुनेछु यहाँहरूको भोट यहाँहरूको मायाले गर्दा आज यो ताज पहिरिन सफल भएको छु सो यहाँहरूप्रति सम्पूर्णप्रति आभारी छु त्यही नै हो अब यति ठुलो जिम्मेवारी दिनुभएको छ होइन खुसी पनि छु र चिन्तित पनि छु अलिकति जिम्मेवारी महसुस अलि बढी नै भएको छ किनभने यो तपाईँको काँधमा आएको पनि छ नेपाली म्युजिक इन्डस्ट्रीले एउटा जेम चाहिँ प्रडक्ट भएको छ तपाईँको मार्फत भोइस अफ नेपालको यो क्लोज क्याम्पमा रहिरहँदा बाबा मम्मी कतिको मिस हुनुभयो केही समय अगाडिको क्वेसनमा तपाईँले केही रात रोएँ पनि भन्नुभयो त्यो के मिसिङकै कारण आमालाई मिस गरेर रुनु भएको थियो कि अरू कारण थियो लकडाउन भयो बाहिर निस्क पाउनु भएन क्लोज क्याम्पमा बस्नुभयो कोभिडको महामारी जताततै थियो हजुर यसको समग्र एक्सपिरियन्स चाहिँ कस्तो रह्यो फ्यामिली एकदम मिस भयो म यसरी यति लामो समयसम्म यति टाढा फेरि हुन्छ नि यति धेरै टाढा सात समुद्र पारी चाहिँ यति धेरै लामो कहिले पनि बसेको थिइनँ क्या परिवारबाट छुटेर अनि एकदमै धेरै मिस हुन्थ्यो मतलब भोइस अफ नेपालको जर्नी यहाँसम्म यो आठ महिनाको टाइम सहज मात्रै छैन नि त जसरी टिभीमा दे स्क्रिनमा देखेको भन्दा अब अलिकति भोगाइ अलिक डिफ्रेन्ट हुन सक्छ नि yeah. त त्यो हिसाबले अब उतार चढावहरू पनि भए उतार चढावहरूले गरेर नै आज यो स्थानमा पनि आइपुगेको हो सो फ्यामिली मिस हुन्थ्यो कहिलेकाहीँ एक्लो महसुस हुन्थ्यो मम्मीलाई बाबालाई परिवारलाई धेरै मिस पनि गरेँ mm -hmm. तर पनि संसारभरिको नेपाली मेरो आफन्तजनहरूको माया यो प्रेमले मलाई जहिले पनि तँ एक्लो छैनस् होइन तसँग यो संसारभरिको नेपालीहरूको माया छ भनेर जहिले पनि मोटिभेट गर्थ्यो इन्सपिरेसन मिलिने रहन्थ्यो सो so, या अब अमेरिका फर्किँदै हुनुहुन्छ कहिले फर्किँदै हुनुहुन्छ म अब मेरो खासमा भिजा मैले खासमा पाँच महिनाको लागि मात्रै हो फर्स्ट एन्ट्री हो नि त मेरो त्यो भएर अब चाहिँ म मेरो लगभग एक डेढ हप्ता मात्रै छ So, नहीं नहीं सो म एकचोटि फेरि घर फर्किनु नै पर्ने हुन्छ र भिजा एड गरेर आउनुपर्ने हुन्छ सो अबको एक डेढ हप्तामा चाहिँ म फर्किन्छु अनि केही समय हुन्छ नि त्यस्तो धेरै लामो हो चाहिँ होइन केही हप्ताको फेरि घर बसाएपछि म फेरि पनि आउनेछु अमेरिकाको बसाइ चाहिँ म ठ्याक्कै यसको बारेमा भोइस अफ नेपाल आउनुभन्दा अगाडि अमेरिकाको बसाइमा म्युजिक करियरलाई कसरी कन्टिन्युटी दिनुभयो म्युजिक मात्रै त पक्कै पनि थिएन होला त्यसको साइड बिजनेस साइड जबहरू पनि थियो होला कस्तो स्ट्रगल गर्नु पर्दो रहेछ अमेरिकामा गएर अलिकति सुरुमा जाने बित्तिकै चाहिँ अलिकति गाह्रो चाहिँ भएको थियो किनभने पहिलो कुरो त भाषा मिल्दैन होइन फेरि हामी म म एकदम सानो थिएँ होइन भाषा रहन सहन पनि मिल्दैन हो सबै टोटल्ली डिफ्रेन्ट थियो एभ्रिथिङ वाज डिफ्रेन्ट होइन अनि त्यहाँनेरि गइसकेपछि कस्तो लाग्थ्यो भने नेपाली गीत नेपाली भाषा बोल्न पाइन्छ कि पाइँदैन नेपाली गीत गाउन पाउँछु पाउँदिनँ भन्ने लाग्थ्यो तर त्यहाँ धेरै सहज रहेछ क्या झन् यस्तो डिफ्रेन्ट कल्चर यो कला संस्कृतिहरूलाई चाहिँ एकदमै धेरै सम्मान गर्नुहुन्छ उहाँ होइन अनि गइसकेपछि साथी सर्कलहरू अलिकति बढ्दै गयो होइन म्युजिकमा इन्ट्रेस्ट राख्नुहुने साथीहरूसँग भेट भयो दाजुहरूसँग भेट भयो अहिले त अब अघि मैले भने जस्तै बामा संस्था नै सङ्गठित भइसकेको छ हुडनिस आर्टिस्ट नेप्लिस आर्टिस्ट होइन जस आर्टिस्टहरूको एउटा कलालाई क्रिएसन्सलाई प्रिजर्भ गर्ने हो प्रिजर्भ गर्ने कल्चरलाई जगेर्ना गर्ने उद्देश्य राखेर रा, सङ्गठित भएको संस्था होइन सो एउटा त फाइनेन्सियली स्ट्रङ भएपछि गीतहरू निकाल्न प्रड्युस गर्न स सा, सजिलो भयो हामीलाई किनभने क्रिएसन गरेर पनि त्यतिकै राख्न पैसा भएन भने त कसरी निकाल्ने शरणार्थी शिविरमै हुनुहुन्थ्यो हुनुथ्यो भने चाहिँ त्यो पोसिबल हुन्थेन तर त्यहाँ गएपछि जस मैले गरेको कम्पोजिसनहरू होइन रिलिज गर्न पाएँ त्यसलाई रेकर्ड गर्न पाएँ आफ्नो आवाजलाई रेकर्ड गराउनु पाएँ सो अहिले त धेरै नै सहज भएको छ होम स्टुडियोहरू बनेको छ होइन भोकल रेकर्ड गर्न उतै पनि सहज छ सो अहिले यही मौकामा सम्पूर्ण मलाई माया गर्नुहुने कम्पोजर्सहरू मसँग यदि मलाई गीत गाउन चाहनुहुन्छ भने चा। म अमेरिकामै हुँदाखेरि पनि गीत रेकर्ड गर्न सक्छु आवाजलाई रेकर्ड गर्न सक्छु उहाँ पनि धेरै सहज भइसकेको छ यो पनि म भन्न चाहन्छु सो so, सहज so, छ so, अहिले त धेरै so. सहज छ तर पनि प्रमोसनको लागि त अमेरिकामा रेकर्ड गर्नु र नेपालमा आएर नेपाली डिफ्रेन्ट एकदम डिफ्रेन्ट हुन्छ डिफ्रेन्ट हुन्छ यो चाहिँ पक्कै पनि तपाईँले पनि ख्याल गर्नुभएको होला oh, अबको oh. जर्नी के हुन्छ अबको जर्नी त्यही हो म एउटा स्टुडेन्ट पनि हो mm -hmm. म पढाइलाई पनि कन्टिन्यू गर्छु mm -hmm. र बेला बेला नेपाल आउने होइन म्युजिक नै म्युजिकमै हुन्छु आज पनि म्युजिकमा त हुने नै छु सो so, uh, गीतहरू गर्छु सकेसम्म मेरो अब ने नेपालमा देख्थेँ म महोत्सवहरू होइन mm -hmm. त्यो ओपन टु अल कन्सर्ट हुन्छ नि mm ठुलो -hmm. ठुलो चौरहरूमा yeah. त्यो सपना थियो तर अब कोभिडले गर्दा अहिले त्यो कन्सर्टहरू गर्ने चाहिँ माहौल अहिले अहिले राइट एट द मोमेन्ट तत्क एटमेन्ट हो सो सकेसम्म म्युजिकमै हुने म्युजिकलाई नै प्राथमिकता दिनेछु अब त झन् यो जिम्मेवारी थपिएको छ होइन mm -hmm. मेरो आउने जाने क्रम जारी रहन्छ नेपाल घर नेपाल घर सो त्यही नै हो यो माया यो uh, यो विश्वासलाई uh, चाहिँ निराशामा परिणत हुने दिने छैन च्याम्पियन हुनुभएको छ भोइस अफ नेपाल सिजन थ्रीमा अब सिजन थ्री हुँदा सुशील नेपाल सरले पनि भनिराख्नु भएको थियो अब युरोप अमेरिका क्यानाडा जापान लगायतका देशहरूमा एउटा भिजिट हुँदैछ टुर हुँदैछ कतिको एक्साइटेड हुनुहुन्छ यसमा एक्साइटेड छु यो हिसाबमा कि आज जुन ताज पहिरिन सफल भएको छ सम्पूर्ण देश तथा विदेशमा बस्नुभएको हाम्रो आदरणीय भगवान रूपी दर्शक हामीलाई माया गर्नु हुने महानुभावहरूको कारणले हो होइन सो so, उहाँहरूसँग प्रत्यक्ष भेटेर उहाँहरूलाई भेटेर नै धन्यवादी थ्याङ्क यू कहिले भनौँ भन्ने त्यो आतुर छु म होइन एक्साइटेड छु सो कन्सर्ट गर्ने त्यो आफ्नो ठाउँमा छ त्योभन्दा त्यो पनि पहिलो कुरो चाहिँ उहाँहरूको माया उहाँहरूसँगै भेटेर उहाँहरूलाई थ्याङ्क यू भन्न एक्साइटेड छु जस्तो लाग्छ मलाई एउटा सुरुको क्वेसन ब्लाइन्ड अडिसनमा तपाईँको लागि चारवटै कोच चेयर टर्न भएको थियो कोच सेलेक्ट गर्ने बेलामा एकदम धेरै नै प्रेसर फिल गर्नुभएको थियो कतिको गाह्रो हुँदो रहेछ कोच सेलेक्ट गर्नको लागि र तपाईँले के के हेरेर चाहिँ कोच प्रमोदलाई चुज गर्नुभयो इफ यु डोन्ट माइन्ड होइन सियो स्योर हुन्छ मैले खास चाहिँ चियर नै घुम्छ घुम्दैनमा म अन्यल थियो नि त पहिला त एकदमै डर थियो मलाई अब त्यसमाथि पनि गाइसकेपछि भनेको चारै होइन चेयर टर्न भयो विशेष गरी त मैले जसलाई सुने होइन एउटा जिउँदो इतिहास नेपाली साङ्गीतिक क्षेत्रको आदरणीय दिप श्रेष्ठ सर उहाँले मेरो आवाजलाई सुनेर घुमिदिनु भयो फर्किदिनु भयो त्यो नै मेरो लागि ठुलो जित हो होइन उपलब्धि थियो सँगसँगै सबै अरू रेस्पेक्टेड कोचेसहरू घुमिदिनु भयो चाटै घुमिसकेपछि अर्को प्रेसर भयो मलाई अब कहाँ जाऊँ होइन सो मेन्टल्ली प्रिपेयर पनि त्यस्तो थिएन र मैले त्यो बेला चाहिँ के सोचेँ भने दिप सर त्यति धेरै दिग्गज होइन उहाँको लेगेसी त्यो त्यो लेगेसी छ उहाँलाई जति सुनेको छु जति बुझेको छु होइन टाढैबाट देखेर पनि उहाँबाट धेरै सिक्न सक्छु उहाँसँग गएर उहाँसँग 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 उहाँको टिममा जानुलाई मेरो औकातले आव, पनि खासै भ्याउँदैन जस्तो लाग्यो क्या मलाई त्यो फिल भयो होइन सो so, सरको त अलरेडी आशीर्वाद छ ममा भन्ने लाग्यो अनि मैले जु जुन हिसाबको गाउँछु मैले जुन ट्रेन्ड फलो गरेको छु थोरै मेरो सिङ्गिङ मैले गाइरहेको जन र चाहिँ प्रमोद खरेलज्यू होइन मेरो टिमको कोच उहाँसँग mm -hmm. गयो भने अलिकति सहज हुन्छ कि किनभने म कहिलेकाहीँ स्टेजहरूमा गाउँदाखेरि पनि उहाँहरूले गाउनुभएको गीत गुनगुनाइरहेको हुन्थेँ पर्फम गरिरहेको हुन्थ्यो क्या त्यो हिसाबले सरसँग गयो भने चाहिँ थोरै सहज हुन्छ होला थोरै इस्टर्न थोरै वेस्टर्न होइन mm -hmm. त्यो फ्युजन टाइपको गीतहरू गर्नुहुन्छ उहाँले पनि होइन उहाँको त्यो नेपाली साङ्गीतिक क्षेत्रलाई पनि उहाँको योगदान त्यो हिसाबमा पनि mm छ -hmm. so, सो उहाँसँग गयो भने चाहिँ मैले त्यो हिसाबले सोचेँ सहज हुन्छ होला होइन सो उहाँसँग चुज गर्नको मेन रिजन चाहिँ त्यो मात्रै हो तर सम्पूर्ण चारैजना कोचहरूको आशीर्वाद होइन उहाँहरूबाट पनि मैले एउटै टिममा त हो भोइसमा हो उहाँहरूसँग पनि भेट हुन्थ्यो प्र्याक्टिसमा उहाँहरूले पनि कोच गर्नुहुन्थ्यो यस्तो गर त्यो गर यहाँ राम्रो भइरहेको छ होइन सबैले त्यो सजेसन्सहरू त्यो कोचिङहरू गर्नुहुन्थ्यो सो जहाँ गए पनि मलाई त्यस्तो खास डिफ्रेन्स त केही पनि थिएन तर प्रमोद सर चुझ्नुको कारण चाहिँ रोज्नुको कारण चाहिँ त्यही नै हो विच पनि भएर त्यो त मैले त्यता त सोचिनँ थाहा थिएन थाहा थिएन मलाई एउटै मात्रै रिजन उहाँको उहाँले जुन ट्रेन फलो गर्नु भएर गाउनुहुन्छ mm -hmm. त्यही ट्रेनमा म पनि पछि पछि छु कि जस्तो लागेर चाहिँ मैले उहाँलाई चुज गरेको आफ्नो हुन्छ नि एकदम भर्सटाइल सिङ्गरको रूपमा स्थापित हुनुभएको छ जनराहरू चेन्ज गर्न पनि सफल हुनुभएको छ हजुर यो भोइसको एउटा ठुलो योगदान पनि हो तपाईँको लागि कति गाह्रो हुँदो रहेछ जनर चेन्ज गर्नको लागि आफूले गाइरहेको स्टाइल लाई ढालेर अर्को स्टाइलमा गाउनको लागि त्यो गाह्रो हुन्छ होइन फेरि यहाँ स्पेसली यो भोइसको जर्नीमा चाहिँ के हुन्छ भने सुरुमा आफूलाई आफूले जुन गीत गाएर आएको हुन्छ होइन जसरी प्रेजेन्ट भएको हुन्छ पछिसम्म पनि अडियन्सले चाहिँ हामीलाई त्यस त्यही रूपमा चाहिँ हेर्न रुचाउनु हुन्छ होइन सो मैले मेलोडी एकदमै मोडर्न मेलोडी गाएर आएँ तिनपाते त्यस पछाडि मलाई चाहिँ प्राय हुन्छ नि त्यही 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 सुदिङ म्यालोडीमा मनपराइराख्नुभएको हो कि भन्ने मलाई त्यो फिल पनि भएको थियो हाम्रो mm -hmm. टिममा पनि सल्लाह हुन्थ्यो mm -hmm. पछि फिल्मको गीत गाएँ मैले जन्म जनम होइन mm -hmm. प्लेब्याक सिङ्गिङ पछि फेरि नकआउटमा मैले आदरणीय सरट नारायण गोपालज्यूको बिर्सेर फेरि मतलब हुन्छ नि पछि फेरि लोकमा ढल्केँ फेरि थोरै वेस्टर्न ब्यान्ड भएको मतलब त्यो आउँदै जाँदाखेरि चाहिँ श्रोता दर्शकको माग पनि हुँदै गयो कि अब थोरै यो यो टाइपको म्युजिक हामी सुन्न चाहन्छौँ भन्ने सजेसन्सहरू पनि आयो त्यो मेन्टेन गर्दै जाँदाखेरि चाहिँ कतै आफूले सोचे जस्तो अब हुँदैन कि जनर चेन्ज गर्दाखेरि होइन भन्ने त्यो प्रेसर चाहिँ हुन्छ तर त्यस त्यो चुनौती त्यो च्यालेन्जलाई नलिँदा त मजा पनि आउँदैन फेरि होइन त्यो च्यालेन्ज लिन नै मजा लाग्थ्यो र जस थोरै हदमा पनि सफल पनि भयौँ कि हामी हाम्रो टिम जस्तो पनि लाग्छ भोइस अफ नेपाल सिजन थ्रीको विनर हामीले स्टुडियोमा बोलाएको छौँ आज पक्कै पनि हाम्रो दर्शकहरू एउटा सानो तपाईँको स्वरमा सुमधुर स्वरमा गीत सुन्न चाहन्छन् त्यति धेरै कम्फोर्टेबल त हुनु होला प्लिज मेक इट ट्राई स्योर हुन्छ म फेभरेट गीत जुन चाहिँ हाम्रो दर्शकहरूलाई डेडिकेट गरेर एउटा गाइदिनुहोस् स्योर स्योर मलाई मेरो ब्याटलमा स्पेसली म अहिले पनि सम्झिन्छु सुरक्षा सिन्चुरी ऊ र मेरो केमिस्ट्री मेरो सिङ्गिङ एकदमै धेरै ज्यादा मन पराइदिनु भएको थियो मैले जुन सपना लिएर आएको थिएँ म म पछिको मेरो जेनेरेसन मेरो भावी सन्तानहरूलाई छोराछोरीहरूलाई होइन म पछिको भाइबिनीहरूलाई एउटा इन्सपिरेसन हुन्छु नेपाली गीत सङ्गीत नेपालीत्वलाई चाहिँ हामीले जहिले पनि भुल्नुहुन्न जहाँ बसे पनि होइन आफ्नो मनमा नेपाल शिरमाथि नेपाल बाँच्नुपर्छ भन्ने यो मेसेज स्प्रेड गर्छु र नेपाली सङ्गीतमा चाहिँ एउटा एउटा उदाहरण बन्ने कोसिस गर्छु भनेर जुन सपना थियो त्यो ब्याटलको पर्फमेन्स त्यो ब्लाइन्डको पर्फमेन्स होइन हुँदै अहिलेसम्मको सानो सानो बच्चाहरूले सानो सानो नानीहरूले तोते बोली बोली नै नफुटेको बच्चाहरूले चाहिँ गाएर त्यो क्लिप्सहरू भिडियोहरू पठाउनुहुन्छ क्या सो थोरै मात्रामा पनि त्यो सपनामा चाहिँ म अब ढोकाहरू खोल्दैछ कि सुरुवात हुँदैछ कि जस्तो फिल हुन्छ जनम जा। जनम भिडियोको क्लिप्सहरू बच्चाहरूले गाएको धेरै आएको छ त्यही गीतलाई चाहिँ म सम्पूर्ण श्रोता दर्शकमा चाहिँ डेडिकेट गर्दै गाउन चाहन्छु है त जनम जनम जुलासङ्गे भाके भाकेर भर पिपल छोएर भर पिपल यो त यो मन्दिए यो तन्दिए यो मन्दिए इमी ए मायालु भाके र बर्पीपलो छोइ र बर्पीपलो थ्यांक यू धेरै राम्रो यो बर् बर्पीपलो फिल्म को गीत थियो अनुमान गलत हैन नि सिक्रे श्रेष्ठ नायक हुनुहुन्छ यो फिल्म अगाडि भोइस अफ नेपालको जुन लाइभमै तपाईँले श्रीकृष्ण श्रेष्ठको पिक्चर भएको टी सर्ट लागेर धेरै इन्सपायर हुनुहुन्छ कारण के थियो अब मेन चाहिँ हामी बच्चादेखि नै उहाँको यति फ्यान भयौँ होइन उहाँको फिल्महरू यति धेरै हेऱ्यौँ ट्राजिक फिल्महरू हो फेरि उहाँको त्यो फ्यामिली बेसको मुभीहरू धेरै हुन्थ्यो होइन मलाई लाग्छ उहाँ बितेर जानु हुँदाखेरि पनि संसार रोएको थियो मानव सागर त्यो त्यो फ्युनरलको टाइममा पनि एकदमै धेरै म उतै थिएँ होइन उतै अमेरिकामै थिएँ मेरो परिवार मात्रै होइन संसारभरिको नेपालीहरूले ने आँसु बगाउनु भएको थियो सो उहाँप्रतिको सम्मान उहाँप्रतिको त्यो प्रेम होइन उहाँ उहाँ उहाँको फिल्महरू हेऱ्यो उहाँको फ्यान जसरी भएको थियो यहाँ आउँदै गर्दाखेरि त्यो गीत फेरि मलाई एकदमै मनपर्ने गीत पनि हो क्या उहाँको एक्सप्रेसनहरू त्यो एकदमै क्युटनेस होइन जहिले आँखाभरि झल्किरहेको हिरो हो एक्ज्याक्टली अनि त्यो गीत गाउने एउटा धोको पनि थियो अनि गाउँदै गर्दाखेरि प्रमोद सरले पनि भन्नुभयो ल हामी एउटा यो कन्सेप्टमा गरौँ उहाँलाई ट्रिब्युट पनि गर्ने एउटा एउटा प्लान गरौँ भन्ने हुँदाखेरि चाहिँ सरसँग मैले हामीले एउटा टिमको प्लान भएपछि त्यो गर्न पाएँ उहाँप्रति एउटा सम्मान होइन उहाँ जहाँ हुनुहुन्छ अहिले स्वर्गमा उहाँको यहाँबाट श्रद्धासुमन पनि उहाँको आत्माले शान्ति पाओस् होइन त्यो एउटा ट्रिब्युट गर्न पाउँदा गा चाहिँ मलाई एकदमै खुसी पनि लागेको छ र आफूलाई भाग्यमानी पनि ठान्छु हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ अब जाँदा जाँदै केही छुटेको छ भने हाम्रा दर्शक श्रोताहरूलाई तपाईँका धेरै फ्यानहरू समर्थकहरू हुनुहुन्छ जसले तपाईँलाई यतिको धेरै माया गर्नुभयो उहाँहरूको लागि केही शब्द छुटेको छ भने तपाईँ भन्न सक्नु सा, सक्नुहुन्छ स्योर सा। अहिले sure, uh, हामीलाई होइन टेलिभिजनबाट हेरिरहनु भएको सम्पूर्ण मलाई माया गर्नुहुने देश तथा विदेशमा बस्नुहुने नेपालीजनहरू मेरो आफन्तजनहरू यो ट्रफी मैले होल्ड गर्दै गर्दाखेरि होइन म विनर हुँदै गर्दाखेरि यहाँहरूको माया यहाँहरूको भोट आफ्नो गाँस काटेर आफ्नो छोराछोरीको खुसी बाटो थोरै पैसा होइन थोरै घाँस काटेर चाहिँ भोटमा लगाइदिनु भएको छ यहाँहरूको माया आशीर्वादले गर्दा नै म यसको हकदार भएको छु सो यहाँहरू सम्पूर्णप्रति आभारी छु आजीवन ऋणी हुनेछु यहाँहरूको यो सद्भाव यो यो विश्वासलाई म नेपाली म्युजिक इन्डस्ट्रीमा अझै ग्राउन्डेड भएर अझै मेहनत गरेर राम्रोभन्दा राम्रो गीत निकालेर यहाँहरूलाई इन्टरटेन गर्नेछु जीवनभरि र नेपाली भाषा नेपाली कला साहित्य सङ्गीत पोसाक होइन कहिले पनि देश अब देशदेखि पर बसेपछि अझ त्यो फिल हुन्छ होइन देशप्रतिको माया म मा आफ्नो आफू पछिको भावी सन्तानलाई पनि नेपाली नेपालीत्व जोगाउनुपर्छ ने, देश शिरमा नेपाल राखेर रा बाँच्नुपर्छ हामीमा हाम्रो अनुहारमा हाम्रो मनमा नेपाल हाँसेको हुनुपर्छ भन्ने मेसेज मलाई स्प्रेड गर्नु थियो त्यो म आज पनि यसमै ला, ला लागि पर्नेछु भुटानबाट मेरो पुर्खाहरू होइन mm -hmm. पुर्खाहरू नेपालबाटै हो नेपालबाट भुटान जानुभयो भुटानबाट फेरि नेपाल आउनु भयो नेपालमा आएर शरणार्थी जीवन बाँच्नु पऱ्यो अझै पनि हुनुहुन्छ केही mm -hmm. सात आठ हजार नेपा, mm -hmm. ना। आ, नेपाल बुटिस नेपालीहरू जोसँग नागरिकता छैन तर नागरिकता नहुँदै गर्दाखेरि दुःख लाग्थ्यो पहिला तर यो भोइस अफ नेपालको विनर हुँदा चाहिँ त्यो दुःखहरू त्यो गुनासोहरू सबै मेटिएको हो कि अब मैले मेरो गुमेको फ्यामिलीहरू सबै पाएर यो सेलिब्रेसन गरेको फिल भएको छ यो ट्रफी नै मेरो लागि नागरिकता हो नेपालको नागरिकता हो अब म मर्दाखेरि पनि नेपालको नागरिकता न ना मैले कहिले पनि पाइनँ भन्ने गुनासो हुने छैन होइन यो नै मेरो लागि ठुलो उपलब्धि हो र म यहाँसम्म यो भोइस अफ नेपालको जर्नीसम्म यो यात्रामा मलाई सुरुको दिनदेखि मेरो परिवार मात्रै नभएर मैले अघि सुरुमा पनि नाम लिएँ इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन त्यस पछाडि बामा होइन इन्टायर फ्यामिलीलाई त्यस पछाडि अमेरिका मात्रै होइन कि अस्ट्रेलिया क्यानाडा होइन युके न्युजिल्यान्ड मतलब विभिन्न विदेशमा हुनुहुने सम्पूर्ण नेपालीहरू यहाँहरूको असद्भाव यहाँहरूको माया यहाँहरूको भरोसाले गर्दा नै आज यो चिज सम्भव भएको छ मैले प्रत्येक व्यक्तिहरूको नाम लिन थालेँ भने अब यो समयले पनि भ्याउँदैन होइन तर तपाईँहरू सम्पूर्णको नाम मेरो मनमा छ मैले इन्डिभिजुअल रूपमा गइनँ मैले यहाँहरूलाई एकमुष्टमा देश तथा विदेशमा हुनुभएको सम्पूर्ण मेरो आफन्तजनहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु यो ट्रफीको हकदार यो ताजको हकदार बनाइदिनु भएको छ फेरि पनि सम्पूर्णप्रति ऋणी हुँदै म धन्यवाद दिन चाहन्छु र चाँडोभन्दा चाँडो गीत निकाल्नेछु यहाँहरूलाई मेरो नयाँ कोसिलीहरू लिएर यहाँहरूमाझ आउनेछु फेरि पनि द भोइस अफ नेपाल सिजन थ्री किरण गजमेर आज हामीसँग हुनुहुन्छ तपाईँले आफ्नो समय दिनुभयो महत्त्वपूर्ण समय किनभने थोरै सुतेर पनि आज काजी पुग्नु भयो होइन त्यसको लागि धेरै धेरै धन्यवाद आगामी दिनमा दिनमा तपाईँबाट नेपाली म्युजिक इन्डस्ट्रीले धेरै एक्सपेक्टेसन गरेको छ त्यो एक्सपेक्टेसन मिट गर्न सफल हुनुहोला सँगसँगै नेपाली दर्शकहरू जसले माया गर्नुभयो उहाँलाई चाहिँ निरन्तर कोसेले होला तपाईँको म्युजिकल जर्नी राम्रो जाओस् पोजिटिभ रूपमा अघि बढ्दै जाओस् अनुशासित भएर यो इन्डस्ट्रीमा होला हिमालय टेलिभिजन तथा मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना थ्याङ्क यू सो मच अनि विशेष गरी यो मौका दिनुभएकोमा आज यो सेटमा आएर विनर भएको मेरो अनुभव होइन यो मेरो मनमा रहेको कुरालाई दर्शक श्रोता समाज पुऱ्याउन अनि उहाँहरूलाई थ्याङ्क यू भन्न यो मौका दिनुभयो तपाईँ लगायत सम्पूर्ण हिमालयन टेलिभिजनका कास्टक्रु मेम्बर्सहरू सम्पूर्णलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र हजुरले दिनुभएको यो आ, स, आ, वेल विस यो शब्दहरूलाई म मनमा राख्नेछु र रा सधैँ सङ्गीतमै रहनेछु अनुशासित भएर लाग्नेछु थ्याङ्क यू सो मच दर्शकहरू उहाँ हुनुहुन्छ द भोइस अफ नेपाल सिजन थ्रीका विनर किरण गजमेर आज हामीले उहाँको म्युजिकल जर्नीको बारेमा कुरा गऱ्यौँ साथसाथै भोइस अफ नेपाल सिजन थ्रीको च्याम्पियन विनर घोषित हुँदै गर्दा र घोषित भइसकेपछि उहाँको अनुभवहरू पनि सेयर गरौँ समय सन्दर्भको आजको यो अङ्क यहीँ सकिन्छ म अनन्त वाग्लेलाई बिदा दिनुहोस् नमस्ते